Who is Tika Dai? Chinese Tika Dai da unha chai keti saathi. Nya basnu huncha. Ufe tikta karo. Ani yo chai hamro dining ho. Ani yo chai ghumcha hamro inaru yeste. Aba hami chai bhitra hamro यो चाहिँ मेरो छोरीको होम टुर व्लग हो है उसले चाहिँ नेपालमा खिचेर पठाएको हैन अनि म पनि व्लग बनाउँछु भनेर अनि उसले सबै उसको सामानहरू देखि लिएर घरहरू देखाएको छ मैले काटछाट गरेर हालेको छु होपफुली यहाँहरूलाई रमाइलो लाग्छ होला धेरै जनाले छोरीको व्लग पनि ल्याउनु पर्यो भनेर भनिराख्नु भएको छ अब आमा छोरी साथमा त छैनौ तर पनि अब यसरी अहिलेको सोशल मिडियाहरूबाट चाहिँ हैन इन्टरनेटको माध्यमबाट चाहिँ सँगै छौ जस्तो फिल हुन्छ त्यही भएर पनि मन बुझाउने ठाउँहरू प्रशस्तै मात्रामा छ एनीवे अब चाहिँ मेरो छोरीको फुल व्लग हेर्नु होला है नमस्ते सेवारो मेरो नाम चाहिँ राशि हो अनि यो चाहिँ भन्नु न नाम मिक्की अनि अब चाहिँ म यहाँ यिनीहरू घरहरू देखाउँछु हाम्रो मेरो चप्पल अनि चाहिँ अनि यहाँ चाहिँ टिका दाईहरू बस्नुहुन्छ Who is Tika Dai? Chinese Tika Dai da unha chai keti saathi. Nya basnu huncha. Ufe TikToker ho. Cooking garnu huncha. I just cooking. That was amazing. Ani yaha chai bhara pani basnu huncha. Nya muni. Ani yaha chai So cute. Yeah, but
अब यहाँ मैले फिल्म हेर्न नपाए पनि छोरी मम्मीहरूले चाहिँ हेरिसक्नुभयो है. प्रेम गीत 3 हेर्ने चाहिँ ठुलो इच्छा थियो अनि युकेमा पनि हिन्दी भर्जनमा लागेको थियो तर त्यस्तै व्यस्तताको कारणले गर्दा समय नमिलेर चाहिँ गएन. तैपनि उनीहरूले हेरेर चाहिँ मलाई स्टोरी सबै सुनायो नि त अनि त्यही भएर म चाहिँ हेरेँ जस्तो भयो. फिल्म हेरिसकिसकेपछिको दृश्य हो यो अनि सान्दारमा मोमो खानु है त्यो चाहिँ मेरो फेभरेट हो भनेर विचार सबैजना गएर चाहिँ सान्दार मोमो खाएछन् है. अनि म चाहिँ थुक्मिल्दै बसेको क्या मलाई एकदमै धेरै मनपर्छ नि त कहिले नेपाल गएर फर्स्टमा सान्दार मोमो खाउँ जस्तो भइरहेछ. होपफुली यहाँहरू सबैजनालाई पनि रमाइलो भयो होला आजको भ्लग. आज चाहिँ मेरो छोरीको भ्लग हो अनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु. अर्को चाहिँ मेरो छोरीको युट्युब च्यानल पनि भर्खरै खोलेको छ. अब बिस्तारै उसले पनि धेरै त होइन कहिलेकाहीँ भ्लग लगाउँछ होला. प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला ल है. टक्कसँगले युट्युबमा गएर राशि लिम्बुमा सब्सक्राइब गर्नु होला है. अहिलेसम्म कसैले सब्सक्राइब गर्नुभएको छैन. अनि मैले अहिले देखाउन लागेको भिडियो चाहिँ नेपालबाट पठाएको हो. कसले चाहिँ मैले बिर्सेँ होइन अनि एकदमै क्युट लागेर चाहिँ मैले यो भिडियो अपलोड गरेको छु. वाउ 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 माया छपा गरी बिचार छोके हाँ लाई जुकी माया छपा गरी.
त्यो कि माया छ